ल हजुर आयो दशैंमा घर जाने बाइक भनेको यही हो 220 लिएर जाने दशैंमा ल हजुर यही हो 150 लिएर जाने दशैंमा ल हजुर यही हो फाइनान्समा बाइक चाहियो स्टार अटो छ नि फाइनान्स चाहियो भनेहरूलाई फाइनान्स रहेको छ त्यो पनि देख्न सक्नुहुन्छ 70,000 80,000 90,000 जति चाहिए पनि छ स्टार अटो केयरमा हुन्छ अब मात्र 2 लाख डाउन पेमेन्ट गरेर तपाईले नागरिकताको भरमा 50% डाउन पेमेन्ट गरेर 4 लाख पनि यो गाडी पनि मज्जाले लिएर आउन सक्नुहुन्छ मात्र स्टार अटो केयरमा पनि नागरिकता ल्याउनुस् लाइसेन्स ल्याउनुस् चेक ल्याउनुस् त्यो पनि सिम ल्याउनुस् ग्यारेन्टर पनि बस नागरिकता भए पुग्छ हजुर त्यति मात्र माया छ भिडियो चाहिँ अन्तिमसम्म हेर्दिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap with a certainty, I have a sense of urgency. A message for eternity, for everyone internally. I had some people burning me, but now they fucking learn to see I ain't the Hello and what's up beautiful people, it's your host Nepal Hon. This is Dr. from Capital City and as you can see this is Nepal Hon City. Welcome back to another exciting episode of Nepal Hon. I hope so सन्चै हामी हुन्छ र म पनि आजसम्म सन्चै छु थम्बनेल टाइटल अनुसार आज स्टार अटोको केयरको फेरि पनि पालो परेको छ जहाँ तपाईले नागरिकताको भरमा 19 मोडल भन्दा माथिको मज्जाले फाइनान्स पाउन सक्नुहुन्छ है अब 150 पल्सर 220 र अरू बाइकको प्रोडक्टहरु छ भने तपाई कतै नजाँदा हुन्छ सिधै यहाँ आउनु पर्यो र फाइनान्समा मज्जाले पाउन सक्नुहुन्छ भने नम्बर मैले अहिले नै राखिदिएको छु लोकेसन वाइज कुरा गर्नु पर्दाखेरि यो चाहिँ रहेको छ रानीबारी एरिया जुन तपाईको सामाखुसी र वसुन्धरा चोकको बिचमा एउटा मात्र सशस्त्र पेडम छ त्यहाँबाट भित्र छिर्नुस् म क्लिप काटेर हालिदिन्छु यो सशस्त्र नयाँ भवन रहेको छ त्यसको ठ्याक्क अगाडि हाम्रो स्टार अटो केयर रहेको छ जहाँ तपाईले अब मज्जाले गाडीमा पनि फाइनान्स 5 वटा रहेको छ त्यसमा पनि तपाईले पाउन सक्नुहुन्छ स्कुटर पनि लिमिटेड रहेको छ त्यसमा पनि पाउन सक्नुहुन्छ बाइक त भन्नै पर्दैन रिकन्डिसनर दिने ठाउँ है नागरिकता ल्याउनुस् लाइसेन्स ल्याउनुस् चेक ल्याउनुस् तपाईको सिम 6 महिनासम्म एक्टिभेट भएको हुनु पर्यो र 25 वर्ष तपाई हुनु पर्यो भनेपछि तपाईको के त ग्यारेन्टर पनि चाहिन्छ है ग्यारेन्टरको पनि बस नागरिकता भए पुग्छ मेचीदेखि महाकालीसम्म जो कोही मान्छेको नागरिकता लिएर आउनुस् तपाईले यो 18 महिना किस्ता बन्दीमा 50% डाउन पेमेन्ट गरेर नागरिकता लाइसेन्स चेक सिम मैले भनिहालेँ है यतिमा तपाईहरुले मजा लिएर आउन सक्नुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनु होला तपाईले यहाँ इफ इन केस केही गरेर आउनु पर्यो भने हेमन्दाले नै भेट्नु पर्यो उहाँकै नम्बर लेफ्ट साइडमा रहेको छ भने बनाउनु पर्ने केही छ भने अन द स्पट यहाँ हामी बनाएर दिन्छौँ अफिसियल स्टार अटो हब जुन बजाज नक्सालकै तपाईको यो टुकुचा चोकको के त बजाजको यो सर्भिस सेन्टर भइहाल्यो है सर्भिसहरु यता भइरहेको छ पार्ट्सहरु यता रहेको छ भने त्यहाँ पनि छ यहाँ पनि छ सबैलाई थाहा भएको कुराहरु धेरैजना कुरिरहनु भएको छ भने फर्स्टमा म तपाईलाई यहाँ देखाउन चाहन्छु जुन तपाईको 150 लटको रहेको छ यो तपाईको सेल्युटो भइहाल्यो 1,30,000 मा यो ब्ल्याक कलरको तपाईहरुले बनाउन सक्नुहुन्छ भने हामीसँग गाडी पनि छ है स्टे ट्युन है सेन्टर एउटा गाडी रहेको छ दशैंमा घर जाने हामीसँग गाडी पनि आएको छ है 110 लटको म फेरि पनि भन्न चाहन्छु 1,30,000 मा यो पनि तपाईको 50% डाउन पेमेन्ट गरेर नागरिकताको भरमा लिएर जान सक्नुहुनेछ भने 82 लटको रहेको छ मात्र यो पनि 1,15,000 मा 200 रहेको छ है प्राइस धेरैमा पनि ड्रप भएको छ इफ इन केस बनाउनु पनि केही छ जस्तै तपाईको टायरको फिनिशिङ चेन्ज पकेट यताउति केही छ भने तपाईको अन द स्पट तपाईलाई यहाँ मेन्टेन भएर आउँछ भनेपछि 115 लटको रहेको छ हामीसँग अर्को रहेको छ एसजेड यो पनि तपाईले पाउन सक्नुहुन्छ मात्र 1,12,000 मा जुन लटको 1000 जस्तै भइ नै हाल्यो है त्यसपछि 97 लटको रहेको छ यो पनि सस्तोमा रहेको छ जुन तपाईको यामाको एफजे V2 कै नै इन्जिन हुन्छ यसमा रादर कम्पेयर टु त्यो भन्दा यो चाहिँ अलिकति चलेन तर बुझ्नेले यही किन हुन्छ किनभने यो तराई साइडतिर चाहिँ एकदम चलेको छ किनभने माइलेज एकदम राम्रो छ यसको है 97 लटको पनि तपाईले पठाउ इन्ड्राइभ गर्नलाई एकदम उपयुक्त हुन्छ जहाँ तपाईले 90,000 मा पाउन सक्नुहुन्छ भने हामीसँग एक्सपल्स 4V प्रो पनि रहेको छ जुन 155 लटको रहेको छ 3,90,000 मा पाउन सक्नुहुन्छ है अब अहिलेको एक्सपल्स 210 तपाईको 6 लाखको हारारीमा छ यो पनि 4.5 जस्तै तपाईको 5 लाखको हारारीमा छ भनेपछि यो पनि शोरूम प्राइस भन्दा 1 लाख डिस्काउन्ट जुन तपाईको 24 का इन्डिङ मोडल भइहाल्यो है रनिङ किलोमिटर मात्र 10,000 रहेको छ यसको लागि पनि आउन सक्नुहुन्छ 3,90,000 लिने गरी आउनुस् यसमा पनि नेगोसिएबल हुन्छ भनेर भन्नु भएको छ है त्यसपछि हामीसँग यहाँ अर्को M250 छ यसको लागि पनि आउन सक्नुहुन्छ अर्को एउटा रहेको छ 85 लटको रहेको छ 93 लटको रहेको छ मात्र 1,25,000 तपाईले यो आफू पाउन सक्नुहुन्छ 84 को एस रहेको छ 150 सीसी मा देख्न सक्नुहुन्छ धेरैले खोज्नुहुन्छ यो पनि है 84 लटको तपाईले यो पनि 80,000 मा पाउन सक्नुहुन्छ राम्रो पछि के छ भने इफ इन केस तपाईहरु आउटसाइड भ्याली हुनुहुन्छ एउटा स्पोर्टी टाइपको एडभेन्चर टाइपको चाहिएको छ भने यो पनि पहिला एडभेन्चर टाइपमै आको बाइक हो जुन तपाईको डिस्कन्टिन्युट भयो है देख्न सक्नुहुन्छ यसमा अहिलेसम्म किक रहेको छ किल्सिस रहेको छ एलोय व्हील भइहाल्यो स्पोर्टी टाइपको पनि रहेको छ चाहिएको छ भने यसको लागि पनि आउन सक्नुहुन्छ जुन तपाईको AS50 मात्र अब तपाईहरुले 80,000 मा बनाउन सक्नुहुन्छ भनेपछि हामीसँग अरु पनि रहेको छ जुन तपाईको 220 पल्सर रहेको छ जुन 84 लटको रहेको छ यो पनि 1,32,000 मा बनाउन सक्नुहुन्छ देख्न सक्नुहुन्छ अगाडिको टायरको लुक्सदेखि लिएर यो तपाईको रिसेन्टली डेन्ट पेन्ट गरेर यो नयाँ ग्राफिक्स राखेको छ यसको लागि पनि आउन सक्नुहुन्छ जुन तपाईहरुले 84 लटको मात्र 1,32,000 मा पाउन सक्नुहुन्छ कहाँ त भन्दाखेरि स्टार अटो केयर रानीबारीमा है त्यसपछि म तपाईहरुलाई यहाँ गाडीको पनि देखाउन चाहन्छु देख्न सक्नुहुन्छ हामीसँग गाडीको पनि टन्नै कलेक्सन रहेको छ यहाँ देख्न सक्नुहुन्छ स्टोरको कलेक्सन पनि छ यसमा पनि तपाईहरु सस्तो मस्तो चाहिन्छ भने यसको लागि पनि यहाँ डाइरेक्ट भिजिट गरेर हेमन्दाइको नम्बर छ कुन चाहिँ स्कुटी चाहियो रेजरडाल चाहियो कि ड्यास चाहियो कि सस्तोमा ग्राजिया चाहियो कि हामीसँग यहाँ डियो पनि रहेको छ यसको लागि पनि तपाईले नागरिकताको भरमा सेम एज इट इज रहेको छ भने देख्न सक्नुहुन्छ स्टार मोटर रहेको छ जुन हाम्रो स्टार अटो हब कै यो तपाईको गाडीको रिकन्डिसनहरु पनि भइहाल्यो है फर्स्टमा म तपाईलाई यो वेगनआर देखाउन चाहन्छु जुन तपाईको के त भन्दाखेरि तपाईको यो
सेमी अप्सन भइहाल्यो, इन्भेस्ट नम्बर राखेको छ, एलो व्हिलदेखि लिएर सबै चिज चकाचक छ साथीहरू है। इफ इन केस दसैँमा घर जान खोज्दै हुन्छ, एउटा गाडीको एउटा तपाईँलाई चाहिएको छ इच्छा आकाङ्क्षा भने यसले पनि पुरा गरिदिनु सक्छ। जुन तपाईँहरूको 7,25,000 प्राइस कोटेड गरिएको छ। एलो व्हिलदेखि लिएर एउटा देख्न सक्नुहुन्छ फ्यामिली पनि हुनसक्छ है, यस्तो टाइपको पनि रहेको छ। पछाडि गाडीको चाहिँ अलिकति ज्ञान कम छ रादर कम्पेयर टु बाइक भन्दा चाहिँ है, त्यही भएर यसको लागि पनि आउन सक्नुहुन्छ। प्राइस मैले भनिदिइसकेका छु र यसमा पनि तपाईँले 50% डाउन पेमेन्ट गरेर अथवा होइन एक्सचेन्ज अफर, तपाईँको कुनै महँगो बाइक छ तपाईँले चढिरहनु भएको छ र त्यसलाई नै एक्सचेन्ज गरेर थपेर लिएर जान चाहनुहुन्छ अथवा त्यही सेम रेटमा उहाँहरूसँग कुराकानी गरेर टेबल टक गरेर नेगोसिएबल गरेर तपाईँले जान सक्नुहुन्छ भने यो तपाईँको भइ नै हाल्यो। के त वेगनआर भइहाल्यो, जुन सुजुकीको रहेको छ सेमी मोडल भइहाल्यो, 2006 मोडलको रहेको छ, 7,25,000 प्राइस कोटेड गर्नु भएको छ। यसको लागि पनि आउन सक्नुहुन्छ है। त्यसपछि अर्को एउटा हुन्डाईको रहेको छ 7 लडको है, देख्न सक्नुहुन्छ है। यो पनि तपाईँको आउन सक्नुहुन्छ, यो पनि तपाईँको 12,49,000 राखेको छ है। यसको लागि पनि आउन सक्नुहुन्छ। एलो व्हिलदेखि देख्न सक्नुहुन्छ, टायर पनि नयाँ नै छ है, भित्रको इन्टेरियर पनि सबै ठिक छ, देख्न सक्नुहुन्छ यो पनि ठिक छ, यतापट्टिको पनि सबै ठिक छ। हुन्डाईको i20 भइहाल्यो, जुन तपाईँको 7 लडको रहेको छ, यसको लागि पनि आउन सक्नुहुन्छ। अब अहिले त अब इभीको दुनियाँमा पनि अब धेरैजना इभी पनि चोइस गर्नुहुन्छ, तर होइन तपाईँलाई यो i20 सिरिजहरू चाहियो भने यो पनि पर्फेक्ट अप्सन हुनसक्छ। जुन तपाईँको नागरिकता एउटा ल्याउनुहोस्, लाइसेन्स चेक ल्याउनुहोस्, सेम त्यस्तै प्रोसेस हो है यो गाडीको पनि। यसको लागि पनि आउन सक्नुहुन्छ भनेपछि हामीसँग यहाँ रेड कलर अप्सनमा पनि रहेको छ। जुन तपाईँको यो चाहिँ अर्को के भनेर भन्दाखेरि जुन तपाईँको यो पनि सुजुकीको रहेको छ, जुन तपाईँको 15 मोडलको भइहाल्यो। यो पनि तपाईँहरूको 18,24,000 प्राइस कोटेड गरिएको छ। यसको लागि पनि आउन सक्नुहुन्छ। जुन तपाईँको यो चाहिँ रेड कलर फिनिसिङमा रहेको छ है। मैले भनिहालेँ अलिकति ज्ञान कम्ती रहेको छ भने एलो व्हिलदेखि लिएर यस्तो जस्तोहरूको डिफिनेसन त म दिन सक्छु है। भित्रको इन्टेरियरहरू पनि म देखाउँला पछि भयो भने अर्कोमा है। सुजुकीको भइहाल्यो, सुजुकी स्विफ्ट भनेर भनिँदो रहेछ यसलाई है, देख्न सक्नुहुन्छ ब्याजिङ यहाँ राखेको छ। डेन पेन गर्नुभन्दा पनि तपाईँको चिटिक्क रहेको छ, देख्न सक्नुहुन्छ है। बडी फिनिसिङ एकदम राम्रो छ। अब भित्रको कन्डिसन के छ कस्तो छ तपाईँले फोन गरेर बुझ्न सक्नुहुन्छ अथवा नभए तपाईँ यहीँ आएर पनि तपाईँले पर्सनली चेक गरेर तपाईँलाई अब गाडीको कोही मिस्त्रीहरू हुनुहुन्छ भने पनि मजाले जान सक्नुहुन्छ है। त्यसपछि हामीसँग अर्को एउटा हुन्डाईको आस्था रहेको छ, जुन तपाईँको 114 लडको रहेको छ, देख्न सक्नुहुन्छ। एलो पनि फिनिसिङ पनि मरुन कलरमा मैले बेटरै देखिरहेको छु, यो पनि मच बेटरै रहेको छ है। बडी सिङ्गल स्क्र्याचेस पनि छैन, बडीमा जस राम्रो देखिरहेको छ। 114 लडको रहेको छ, देख्न सक्नुहुन्छ है। इफ इन केस तपाईँले आस्था भेरिएन्टमा हुन्डाईको खोजिरहनु भएको छ भने 20,74,000 प्राइस कोटेड गर्नुभएको छ। यसको लागि पनि आउन सक्नुहुन्छ भनेपछि अब हामीसँग यहाँ स्यान्ट्रो रहेको छ। यो त अब तपाईँको स्प्लेन्डर जस्तै नै हो, किनभने तपाईँको अब स्यान्ट्रो भनेपछि एउटा फ्यामिली पनि हुनसक्छ है। यसको टायर अब पछाडिको यो पनि गुड छ, अगाडिको यो पनि गुड छ है। इन्टेरियर भित्र पनि राम्रै देखिरहेको छु मैले, यो पनि अब अलिकति मच बेटरै छ। बडी फिनिसिङहरू है, पछाडिको पनि तपाईँहरूलाई म लुक्स देखाइदिउँ। जुन तपाईँको स्यान्ट्रो रहेको छ हुन्डाईको है, यो पनि मच बेटरै छ है। यतापट्टि बम्परमा यस्तो स्क्र्याचहरू दायाँ बायाँ, यो टायरको लुक्स यो पनि गजबै छ। इफ इन केस तपाईँहरूसँग 4 लाख बजेट छैन भने पनि तपाईँहरूलाई यो चाहिँ 3,95,000मा आउँछ भनेर भन्नुभएको छ। जुन तपाईँहरूले इफ इन केस पुरानो गाडीहरू चढाउनु भएको छ, पुरानो बाइकहरू चढाउनु भएको छ र एक्सचेन्जमा चाहिएको छ र एक्सचेन्जमा फाइनेन्स आएको छ र एक्सचेन्जमा तपाईँले गरेर यसलाई नै साटेर 4 लाखसम्ममा भन्नु 395 प्राइस कोटेड गरेको छ। नागरिकताको भरमा चाहिन्छ भने तपाईँहरूले यो गाडी पनि आफ्नो पाउन सक्नुहुन्छ, जुन 3,95,000। अब दसैँमा जाने सायद मेरो विचारमा सेन्ट्रो खोजिरहनु भएको छ सस्तो दाममा भने चाहिँ 4 लाख अराउन्डमा तपाईँले यो आउने भयो भन्नु पर्ला है। यसको लागि पनि आउन सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ स्टोर कलेक्सन यहाँ छँदैछ है। मैले फेरि पनि भन्न चाहन्छु गाडीको बारेमा चाहिँ अलिकति नलेज कम्ती छ मलाई, बाइकहरूमा त अलिकति सजिलो छ मलाई भनेर भनौँ। र प्लस देख्न सक्नुहुन्छ एफजेडको कलेक्सनहरू यहाँ पनि रहेको छ। केही बनाउनु पर्ने भने तपाईँलाई अन द स्पट यहाँ बनाएर दिनुहुन्छ भनिहाल्यो। बजाजको अथेन्टिक सोरुम भइ नै हाल्यो, जुन स्टार अटो अब टुकुचाको तपाईँको यो सर्भिस सेन्टर भइहाल्यो। देख्न सक्नुहुन्छ यतापट्टि तपाईँको सर्भिस हुन्छ भनेपछि यत्रो लोगो देख्न सक्नुहुन्छ। फेरि पनि तपाईँलाई लोकेसन भनिदियो, सामोकोसी र वसुन्धरा चोकको बिचमा एउटा मात्र स्वास्थ्य प्रेम छ, त्यहाँबाट भित्र छिर्नुहोस्। यो साइबर भ्यू भवन छ नयाँ, त्यसको ठ्याक्क अगाडि हाम्रो स्टार अटो केयर रहेको छ भने अब यहाँ पनि वाइल्ड भेराइटिज अफ बाइकहरू रहेको छ, जहाँ तपाईँले रिकन्डिसनको दुनियाँमा पाउने भनेको यहीँ नै हो है। फर्स्टमा म तपाईँलाई यो NS400 देखाउन चाहन्छु, जुन तपाईँको 165 लडको रहेको छ, 4,45,000 प्राइस कोटेड गरिएको छ। अब पावर पिकअप पर्फर्मेन्स एउटा चाहिएको छ, एउटा फ्यान्सी फिचर्सहरू चाहिएको छ भने देख्न सक्नुहुन्छ बिल्ड क्वालिटी त यो बजाज NS400 को टप नच रहेको छ है। जुन 165 लडको तपाईँले 4,45,000मा नागरिकताको भरमा 50% डाउन पेमेन्ट गरेर लाइसेन्स नागरिकता चेक मैले भने ग्यारेन्टर पनि बस मेचीदेखि महाकालीसम्म जो कोही एकजना मान्छेको लिएर आउनुहोस् तपाईँले मजाले जान सक्नुहुन्छ भनेपछि अर्को एउटा रहेको छ ब्लू कलरमा। यो लिमिटेड एडिसन आएको हो, त्यति बेला एकदम बलियो हुन्छ है। यो पनि 119 लडको रहेको छ, जुन 1,55,000मा तपाईँले यो भाउ घटेर आइसकेको छ। पहिला 1.65 राखेको थियो, अहिले भाउ घटेर आइसकेको छ है। त्यसपछि यो एउटा लिमिटेड एडिसन आएको एकदम बलियो बाइक, के त भन्दाखेरि बाइकको राजा
220 है जुन तपाईँको 21 मोडलको रहेको छ 129 लट भनेपछि भन्न नपर्ला सिंगल च्यानल एबिएसमा आउँछ देख्न सक्नुहुन्छ ब्रान्ड न्यू टायर रहेको छ अगाडि पनि है पछाडि पनि ब्रान्ड न्यू टायर रहेको छ एमआरएफ को है व्हाइट कलर भर्जन भइहाल्यो धेरैले खोज्नुहुन्छ यसमा पनि नागरिकता लाइसेन्स चेक ल्याउनुस् पठाउ गर्नुस् इन्ड्राइभ गर्नुस् दुःख गरेर कमाउनुस् दसैँमा अलिकति महँगो हुनसक्छ कि दसैँमा घर जाने भनेको बाइक यही नै हो जस्तो लाग्छ है पर्फेक्ट छ रातो कालो भन्दा पनि सेतो पनि अलिकति चक्क देखिन्छ देख्न सक्नुहुन्छ बिल्ड क्वालिटी सेम एज इट नै हो तपाईँहरूले खोजिरहनु भएको छ भने यो चाहिँ पछि पाउनुहुन्न र इफ इन केस चाहिएको छ भने मात्र 2,55,000 प्राइस गरेको छ स्टार अटोले त्यसमा पनि तपाईँ लिने गरेर आउनुहोस् मिल्छ एक्सचेन्जमा फाइनेन्स चाहियो त्यो पनि मिल्छ र नागरिकताको भन्न फाइनेन्स चाहियो भने त्यो पनि मिल्छ है 80-90 हजारदेखि 220 हामीसँग 3.5 लाखसम्मको छ है विचार गरी हेर्नुहोस् 220 150 डिस्कभरहरू र NS 200हरू खोज्नु तपाईँ अन्त कतै जानुहोस् सिधै स्टार अटो केयर आउनुहोस् नम्बर स्क्रिनमा छ हेर्नु लागेको उहाँले नै आएर पर्सनली भिजिट गरेर लिएर जानुहोस् है यो पनि एउटा ब्युटिफुल बाइक रहेको छ भोलिको दिनमा एउटा साँच्चै राख्न चाहनुहुन्छ भने एफआई इन्जिन आएको कारणले यो त आउँदैन त्यही भएर एउटा पर्फेक्ट भ्यालु फर मनी बाइक हो आउनु सक्नुहुन्छ कहाँ त स्टार अटो केयर स्क्रिनमा नम्बर छ यो पनि जो पहिला आयो उसले पायो है त्यसपछि अब हामीसँग यहाँ सिबिआर रहेको छ जुन तपाईँहरूले 2,75,000 पाउन सक्नुहुन्छ देख्न सक्नुहुन्छ है ब्ल्याक कलर एडिसनमा रहेको छ धेरैले स्पोर्टी टाइपको पनि खोज्नुहुन्छ अब रादर कम्पेयर टु तपाईँको R15 को इन्जिन भन्दा पनि यो एकदम बलियो हो अब अहिले त आउँदैन डिस्कनेक्ट भइसक्यो तर अहिलेको भिभिए टेक्नोलोजी उहाँहरूले नै खाइरहनु भएको छ यामाले तर होन्डाको नै चाहियो यही पुरानो बिल्ड क्वालिटीवाला चाहियो भने यो पर्फेक्ट अप्सन हुनसक्छ मैले फेरि पनि भन्न चाहेँ मात्र 2,75,000 है अब लटको हजार जस्तै नै हो 103 लटको रहेको छ यो पनि तपाईँले 1 लाख रुपियाँ पाउन सक्नुहुन्छ यसमा पनि मजाले फाइनेन्स हुन्छ 60,000सम्म ल्याउनु भयो भने मजाले फाइनेन्स 2 महिना बाँकी छ साथीहरू दसैँ आउन 2 महिना बाँकी छ है धेरै दुःख गरेर कमाउनु हुन्छ धेरैजना देखिरहेको हुन्छु मैले है धेरैजना बाटोतिर पनि दाइ म तपाईँको भ्युअरहरू भनेर भन्ने हिजो पनि भन्नु माथि पुरानो मान्छेहरूमा है माया लाग्छ के गर्ने है त्यो अनुसारमा इफ इन केस तपाईँले पठाउने गर्न खोज्दै हुन्छ भने यो एउटा चाहिँ पर्फेक्ट अप्सन एकदमै हुनसक्छ है 125 को हुन्छ त्यही भएको कारणले गर्दाखेरि 103 लटको 1 लाख प्राइस कोड गर्नु भएको छ 60,000 ल्याउनुहोस् एउटा ग्यारेन्टर मजाले लिएर आउनुहोस् तपाईँको घर छर छिमेकी कोही हुनुहुन्छ पसलहरू कसैको केही छ भने उहाँलाई फकाएर लिएर आउँदाखेरि तपाईँलाई अलिकति मच बेटर हुनसक्छ है मात्र 1 लाख रुपियाँ लिएर आउनुहोस् अथवा होइन यसैमा डिस्काउन्ट चाहियो त्यो पनि छ होइन यसैमा तपाईँलाई फाइनेन्स 60,000 दिएर तपाईँले महिनावारी किस्त तिर्छु भन्नेहरूलाई 18 महिना किस्ताबन्दीमा सुलभ ब्याज दरमा यो रहेको छ लेफ्ट साइडमा हेमन्त दाइको नम्बर छ है त्यसपछि हामीसँग यहाँ देख्न सक्नुहुन्छ 220 छ यो पहिला पनि राखेको मैले यो यथावतै रहेको छ त्यही पछाडि यसको लागि पनि आउन सक्नुहुन्छ भनेपछि देख्न सक्नुहुन्छ RTR रहेको छ जुन 102 लटको रहेको छ यसको लागि पनि आउन सक्नुहुन्छ जुन तपाईँहरूले एकदम सस्तो दाममा 1,65,000 पाउन सक्नुहुन्छ भनेपछि हामीसँग देख्न सक्नुहुन्छ यो भित्री अस्ति पनि राखेको हो RC राखेको 275 मा र प्लस डट बाइकदेखि लिएर बेनेली तपाईँको कति त 1,80,000 राखेको हो 250 सीसी को है त्यसपछि हामीसँग यहाँ अर्को पनि रहेको छ जुन तपाईँले वाइल्ड भेराइटिज अफ बाइकहरू पाउन सक्नुहुन्छ रिकन्डिसनको दुनियाँमा सायद यत्रो मास अफ क्वान्टिटी त छैन है 15-20 वर्षको लेगेसी हो हाम्रो स्टार अटो केयर त्यसै चलेको होइन मार्केटमा त्यो अनुसार ट्रस्ट गर्न सक्नुहुनेछ भनेपछि हामीसँग रहेको छ 102 लटको जुन तपाईँको कर्णालीको भइहाल्यो जुन तपाईँको बाहिरबाट एक्सचेन्ज गरेर आउँछ यो पनि तपाईँहरूले मात्र 3,70,000 मा 4V इन्जिनवाला बनाउन सक्नुहुन्छ मैले तपाईँलाई तल 4V प्रो देखाएँ भनेपछि यो पनि 4V इन्जिन छ एक्स्ट्रा क्यास गार्डहरू यस्तो पनि राखिएको छ है त्यसपछि यहाँ देख्न सक्नुहुन्छ जति चाहे पनि छ मैले भनिहालेँ डिस्कभर चाहियो यो छ 150 कुन चाहिँ भेरिएन्ट चाहियो पुरानो चाहियो नयाँ चाहियो त्यो पनि रहेको छ 220 मैले भनिहालेँ 80,000 90,000 देखि तपाईँको कति त 3 लाख 4 लाखसम्मको 220 रहेको छ हरेक कम्पनीको बाइकहरू हामीसँग उपलब्ध छ एकचोटि आउनुहोस् एकचोटि ट्रस्ट गर्ने वातावरण दिनुहोस् तपाईँले यत्रो मास क्वान्टिटी चाहिँ तपाईँले अन्त कतै पाउनुहुन्न होला है त्यसपछि यो हाम्रो कलेक्सनमा 114 लटको रहेको छ जुन तपाईँको TD भर्जन भइहाल्यो इफ इन केस 150 नै खोजिरहनु भएको छ भने 150 को ST को अलिकति रिसेल हाई छ TD को अलिकति कम्ती छ तर केही फरक पर्दैन सेम हो खालि डिस्क मात्र फरक त हो नि राइडिङ पोस्टल अलिकति फरक हुन्छ र स्पिड हुन्छ है यो चाहिँ अलिकति ज्ञान दिएको इफ इन केस चाहिएको छ भने यो 114 लटको पनि 1,56,000 पाउन सक्नुहुन्छ 140 को एक्टिभा पनि धेरै खोज्नुहुन्छ यसमा पनि फाइनेन्स रहेको छ एक्टिभा है सिल्भर कलर टचमा रहेको छ ब्रान्ड न्यू कन्डिसन जस्तो रहेको छ यो पनि 1,65,000 पाउन सक्नुहुन्छ 62,000 पाउन सक्नुहुन्छ भनेपछि अर्को एउटा ज्याद्रो बाइक रहेको छ 61 लटको 98,000 यसमा पनि फाइनेन्स हुन्छ नहुने चाहिँ होइन तर यसको लागि चाहिँ अलिकति डकुमेन्ट बढी लाग्छ किनभने भाग्नेहरू धेरै छन् के त्यो अनुसारले इफिन के तपाईँको काठमाडौँमै घर छ अथवा यताउति छ र तपाईँलाई अलिकति लो बजेटवाला चाहियो भने पनि यो पनि एकदम मजाको हुनसक्छ है र प्लस इफिन केस तपाईँको घरपेटी एकदम मजाको हुनुहुन्छ फेरि पनि भन्न चाहन्छु घरपेटी एकदम मजाको हुनुहुन्छ यस्तै बाइकहरू चल्ने चाहना छ भने घरपेटीलाई एकतर्फ फकाउनुहोस् केही फरक पर्दैन आखिर दुःख गरेर कमाउने नै हो विचार गरिहेर्नुहोस् भागेर चाहिँ नजानुहोस् त्यस्तोहरूलाई चाहिँ स्टार अटो केयर छ र प्लस यस्तो बाइकहरूमा पनि इफिन केस तपाईँको घर यहीँ नजिक छ तपाईँ घरपेटीलाई फकाउन सक्नुहुन्छ भने डेली वाइज किस्तामा पनि दिनुभएको छ है स्टार अटो केयरले कतिजनालाई है त्यो इन्टरनल कुराहरू हो त्यो भनेको तपाईँहरू आफै यहाँ आएर समझदारीमा तपाईँले जान सक्नुहुन्छ इफिन केस दुःख गरेर कमाउँछु र बाइक चढ्ने सपना छ भने यो पनि पुरा गरिदिन्छ स्टार अटो केयरले है त्यसपछि हामीसँग साइन रहेको छ 27 लटको रहेको छ यो पनि सस्तो दाममा
मात्र 60,000 मा पाउन सक्नुहुन्छ 134 लटको एन्ट्रक रहेको छ यो पनि रेस एडिसनमा हो एफआई चाहिँ होइन 1,80,000 मा 90,000 डाउन पेमेन्ट गर्नु भयो भने यसमा पनि फाइनेन्स रहेको छ जुन तपाईँको 22 मोडलको भइहाल्यो 109 लटको रहेको छ यसमा पनि तपाईँले फाइनेन्स गरेर जान सक्नुहुन्छ जुन 1,45,000 मा नन एफआईमा ग्रेजुएट रहेको छ 118 लटको अर्को एउटा ग्रेजुएट रहेको छ मात्र 1,65,000 मा रहेको छ भने 94 लटको पनि रहेको छ हामीसँग मात्र 1,52,000 मा यो 220 आफ्नो पाउन सक्नुहुन्छ भनेपछि देख्न सक्नुहुन्छ यत्रो कलेक्सन सबैको प्राइस भन्न एकदम गाह्रो हुन्छ साथीहरू त्यो चाहिँ विचार गरिहेर्नुपर्छ पर्सनली तपाईँको बजेट कति छ त्यो अनुसार फोन गर्नुहोस् त्यो अनुसार मिलेछ भने तपाईँ यहाँ आउनुहोस् कन्डिसन चेक गर्नुहोस् चिनाजानको साथीभाइ मिस्त्री बोलाउनुहोस् आएर चेक गरेर मजाले लिएर आउनुहोस् यदि के गरेर प्राइस चित्त बुझेन कन्डिसन मन परेन नलिनुहोस् अन्त जानुहोस् किनभने अन्त पनि धेरै छ है जस्ट सजेसन है त्यसपछि 55 लटको रहेको छ यो पनि मात्र 55,000 मा जुन लटको वाइज तपाईँले रातो कलरको डिस्कभर पाउन सक्नुहुन्छ येलो व्हिल रहेको छ किक रहेको छ सेल्फ रहेको छ योभन्दा बढी के चाहियो कमाउने भनेको राइट टाइम यही हो 2 महिना बाँकी छ यस्तै हो बाइक चढ्ने भनेको है त्यसपछि 113 लटको रहेको छ यो पनि तपाईँहरूले एकदम सस्तामा पाउन सक्नुहुन्छ जुन तपाईँले 1,06,000 प्राइस कोटेड गरेको छ यसमा पनि मजाले फाइनेन्स 60,000 ल्याउनु भयो भने यो 150 रहेको छ यो 150 रहेको छ जुन तपाईँको 68 लटको रहेको छ यो चाहिँ 98,000 मा रहेको छ यसको लागि पनि आउन सक्नुहुन्छ भनेपछि हामीसँग दुईटा डिस्कभर रहेको छ एउटा तपाईँको 93 को 90,000 यो 114 लटको पनि रहेको छ जम्मा जम्मी 1,10,000 है 50-60,000 ल्याउनु भयो भने यसमा पनि फाइनेन्स रहेको छ कहाँ भन्दाखेरि मात्र स्टार अटो केयर रानीबारी सामाखुसी भाइ जति जाए पनि छ आउन सक्नुहुन्छ र लोकेसन वाइज कुरा गर्नुपर्दाखेरि सामाखुसी र रानीबारी भनेर भनिन्छ यो ठाउँ भने सामाखुसी र वसुन्धरा चोक चक्रपथको रहेको छ म क्लिप काटेर हालिदिन्छु त्यहाँबाट भित्र छिर्नुहोस् यो साइबर ब्युरो भवनको ठ्याक्क गाडी रहेको छ त्यहाँको पनि देखाएँ यहाँको पनि देखाएँ यहाँको पनि देखाएँ गाडी पनि देखाएँ यत्रो मास क्वान्टिटी इफ इन केस तपाईँले 150 पल्सर खोज्दै हुन्छ यहाँ रहेको छ डिस्कभर खोज्दै हुन्छ यहाँ रहेको छ 220 खोज्दै हुन्छ यस्तो मास क्वान्टिटीमा त्यहाँ पनि देखाएँ यहाँ पनि रहेको छ एन सिरिजको बाइकहरू N250 अथवा N60 अथवा N150 त्यो पनि रहेको छ NS200 चाहियो लिमिटेड एडिसन छ तर NS200 पनि रहेको छ 100को कलेक्सनहरू पनि टन्नै रहेको छ भित्र हेर्न सक्नुहुन्छ 220 कति चाहियो एउटा त कस्तो मन नपर्ला हजुर त्यही भएर ट्रस्ट गर्ने वातावरण दिनुहोस् कहाँ भन्दाखेरि स्टार अटो केयर लोकेसन मैले भन्दैछु स्क्रिनमा नम्बर छ अब बाँकी काम तपाईँको छिटोमा छिटो आउनुहोस् सबै दिन शुभ रहोस्